मुलाई मात्र नै हो, सबैलाई दुखन्छ अचेल। मेरा टोबा कन्ज्या इतै दुखन्छ उतै दुखन्छ। यो हुँदाखेरि यो दुख्दा दुख्दा अब चाहिँ देशलाई दुख्ने भइसकेको छ। अब त संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, हजुरहरू सबैलाई बाडुली लागि जाऊ। नमस्कार, टिभी टुडे एचडीको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका स्वदेश तथा विदेशमा रहनुहुने समस्त आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँछु म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल। दर्शकबिन सधैँ आज पनि हामी यहाँहरू माझ उपस्थित भइसकेका छौँ। हामी कार्यक्रम बाडुलीमा कहिले सुदूर र कर्णालीका लोकभाका पस्किन्छौँ, कहिले त्यस क्षेत्रका विशिष्ट व्यक्तित्व जो त्यो ठाउँमा जन्मिएर आफूलाई विभिन्न क्षेत्रमा समर्पित गर्दै आउनु भएको छ उहाँसँगका कुराकानी पनि यहाँहरू माझ राख्दै आइरहेका छौँ। आज पनि हामीले एकजना पाहुनालाई निम्त्याएका छौँ। हजुर सुदूरपश्चिमको दार्चुला उहाँको पुर्ख्यौली घर हो, तर उहाँको जन्म कैलालीमा भएर हुर्किनु भएको चाहिँ कञ्चनपुरमा। हजुर सिङ्गो सुदूरपश्चिममा उहाँले जन्मदेखि लिएर आफ्नो बाल्यकाल बिताउनु भएको छ र अहिले चाहिँ उहाँ यो काठमाडौँमा कलाकारितामा सङ्घर्ष गर्दा गर्दै यतिखेर भने उहाँ अमेरिका बस्नुहुन्छ। हजुर हास्य कलाकार राजेश नाथ यहाँहरूले पत्ता लगाइसक्नुभयो होला, बैतडी बाजे भनेर धेरैले चिन्नु भएको उहाँलाई, बैतडी बाजे आज हाम्रो राजेश नाथ यहाँहरू माझ उपस्थित हुनुभएको छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ। धन्यवाद छ। अनि टिभी टुडे हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि नमस्कार भन्न चाहन्छु, सबैलाई धन्यवाद। निकै छौ? निकै छु। गोरसपात के छ तम्रा? ओहो, तमले मलाई शुद्ध लाग्यो त। गोरसपात त त्यसै हो, डेरी छ, डेरी ल्याउने हो, खाने हो। बाल्यकालदेखि नै यहाँको यो सङ्गीत भन्दा पनि हास्य होइन, यहाँले बढी जसो यो नाटकतिर बढी आकर्षक हुनुभयो, यहाँको झुकाव बढी त्यता भयो भनौँ न। एकचोटि बाल्यकाल सम्झिनुहोस् न, गाउँमा कतिको हँसाउनु हुन्थ्यो मान्छेलाई होइन? म अलिकति फन्नी टाइपकै मान्छे थिएँ, तर हेर्दा त्यस्तो लाग्दैन। होइन, सानो छँदा त्यस्तो थिएँ। अनि सानो छँदाखेरि म दिदीको घरमा बसेर पढेँ, कञ्चनपुरै। अनि दिदी एक्लै हुनुहुन्थ्यो, भनेको मल्ल उहाँको अब देउरहरू यताउता हुनुहुन्न थियो, बिनाचु एक्लै बिनाचु। अनि यसो सहयोगको लागि भने उतै दिदीसँगै, फेरि दिदी असाध्यै माया गर्नुहुन्थ्यो कि उहाँ। मैले 5 क्लाससम्म आफ्नै गाउँमा पढेँ, त्यसपछि चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ अब टिभी हेरिन्थ्यो, टिभी हेर्दाखेरि अब त्यो विभिन्न कार्यक्रमहरू आइराख्ने, अनि त्यो एकदमै इन्ट्रेस्ट दिन्थ्यो कि मैले हेर्दाखेरि। अनि त्यो हेरेको चिजहरू जस्तै गहना वंश के के सिरियलहरू हो, अनि हिजो आजको कुरा त्यो इन्डिङमा थियो, त्यसपछि तितो सत्य आउँदै थियो, अनि त्योमा भएको क्यारेक्टरहरूको क्यारिकेचरहरू गर्ने, अनि कतिखेर नाटक गर्ने, त्यो त्यस्तै त्यस्तै गतिविधिहरू गरिरहन्थे त्यहीँबाट चाहिँ। अनि दिदीले देख्नुभयो, अनि के हो केही गर्छौ भनेपछि म डान्स गर्थेँ सानोमा, चाहिँ नाच्ने धेरै। अनि मैले चाहिँ रबिन कला केन्द्र अत्रेयामा 6 क्लासमा पढ्दाखेरि नै मैले डान्स जोइन गरेँ, अनि डान्स त्यहाँ सिक्थेँ, साइकलमा जान्थेँ गुलरियाबाट। अनि त्यसपछि त्यहाँ डान्स सिकिसकेपछि अब कार्यक्रमहरूमा सहभागी हुँदै अनि हौसलाहरू बढ्दै गयो, नाच्थेँ, अनि नाच्नुभन्दा पहिला अलिकति बोल्ने बानी सानैबाट, अनि त्यो बोल्दाखेरि चाहिँ हँसाउने, चुट्किलाहरू भन्ने, जोक्सहरू भन्ने, अलिकति अरूको स्वरहरू निकाल्ने। कार्यक्रमको सुरुवातमै छौँ हामी देखा। हजुर, अब तमले टिभीमा त झिक्कै हँसाइहाले, अब हाम्रो दर्शक पनि बैतडी बाजे झिक्कै पछि आयो देख्न पाइयो, त्यो पगडीमै जुवारीमा त अर्कै थियो, दाढी जुङ्गा बनाएर देखा, अहिले त यो अमेरिका बसी पनि अनौठै भारैछन् भन्ने हुन्छ नि, अझ हँसाइदियो एक लाइन यसो केही। बैतडी बाजेको चाहिँ म एकछिनमा गरौँला। म चाहिँ सर्वप्रथम चाहिँ यो कार्यक्रम हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई संसारकै सबभन्दा छोटो कविता भन्न चाहन्छु, बुझ्नुहोस् अब संसारकै सबभन्दा छोटो एक शब्दको कविता चाहिँ तपाईँहरूलाई सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ हाच्छ्यु,
मेरो कविताको शीर्षक छ हाच्छु, सुरु गर्छ है त हाच्छु। धन्यवाद। संसारकै सबैभन्दा छोटो कविता हजुर हाच्छु। अनि यो अब यो हाच्छुको पनि के छ भने चाहिँ पहिला हाच्छु गर्दाखेरि लक्ष्मी भन्थे, विशेष गड ब्लेस यु भन्छन् हजुर। अहिले हाच्छु गर्दाखेरि हाच्छु यसरी हेर्दाखेरि चाहिँ मान्छे चारको दौडिरहेको हुन्छ क्या, कोरोना हो कि भनेर कोरोना रे के यसले गर्दाखेरि हजुर अहिले यसले पनि गरिरहेको छ। यहाँको सुदूरपश्चिमबाट काठमाडौँको यात्रा सुरु भयो होइन, यहाँले पढाइ सँगसँगै कलाकारितालाई अगाडि बढाउँछु भनेर काठमाडौँ प्रवेश गर्नुभयो। सुरुमा त यहाँले निकै सङ्घर्ष गर्नु पर्यो होला, अझ हास्य क्षेत्रमा फेरि टेलिभिजनमा प्रसारण हुने ती टेलिसिरियलहरूमा प्रवेश गर्दा कति गाह्रो भयो होला। सानोतिनो स्टेजमा यहाँले व्यक्तिगत एउटा पर्फर्म दिनुभन्दा पनि टिममा काम गर्दाखेरि कतिको गाह्रो भयो? अवश्य पनि अब त्यतिखेर कस्तो थियो भने सुदूरपश्चिमबाट हास्य क्षेत्रमा चाहिँ के गर्छु हँसाउँछु भनेर आएको थिएँ म। त्योभन्दा पहिला डान्स स्टार पनि भएको थिएँ, त्यसले गर्दाखेरि एउटा प्रेसर के भयो भने अब त म नेसनल टेलिभिजनमा आउँछु होइन, अब अलिक कलाकारलाई अगाडि बढाउँछु भनेर काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि एउटा रमाइलो पल चाहिँ के छ भने सुटिङ चाहिँ कहाँ हुन्छ भन्ने पनि थाहा थिएन मलाई। म कलेज जान्थेँ अनि कलेज जाँदाखेरि पनि अचम्म कि म तराईमा हुर्केको मान्छे, म काठमाडौँमा पनि साइकल किनेर साइकलमा जान्थेँ कि त्यस्तो हुन्थ्यो। कलेजबाट आइसकेपछि अनि त्यही साइकलमा बानेश्वरतिर यता घुम्थेँ, त सुटिङ स्पट चाहिँ मैले पत्ता लगाउन सकेको थिएन। अनि एकता कति भदौको महिना गाई जात्रा महोत्सव चाहिँ हुन्थ्यो, अनि त्यो गाई जात्रामा कलाकारहरूसँग भेट हुन्छ अलिक भन्न पाइन्छ भनेर मैले चाहिँ त्यहाँ गएको थिएँ म। अनि कुरो के भनेपछि म कलाकार भेट्छु भनेर जाने, अनि 100 रुपियाँ टिकट थियो, अनि टिकट काटेर जाने त्यो प्रज्ञा प्रतिष्ठानमा त्यो 100 रुपियाँ भएको टिकट काटेको मान्छेहरूले चाहिँ माथि छतमा चाहिँ माथिको बालकुनी बालकुनीमा चाहिँ त्यहाँ बस्दो रहेछ। अब यसो हेर्छु कलाकारहरू सबै अगाडि छन् होइन, अगाडि पनि मान्छे बसिरहेछन्, फेरि म चाहिँ किन पछाडि भनेको। अनि त्यो प्रक्रियाहरू चलिरहन्थ्यो, कम्तीमा पनि मैले 100 चोटि लगभग मैले 10 चोटि चाहिँ टिकट काटेँ क्या, मैले फेरि आउँछु 100कै काट्दो रहेछु। अनि त्यो बाटो चाहिँ खोजिरहने रहेछु कि मैले अगाडि जाने, फेरि बालकुनीतिरै पठाउने त्यो मान्छेले। त्यसरी चाहिँ एकदम रमाइलो छैन, त्यहीँ मैले चाहिँ पछि एक दिन चाहिँ पछाडिबाट गएर कलाकारहरूले भेट्ने अवसर पाएको थिएँ, त्यसपछि केही कुराहरू भनेको थिएँ। अनि हाम्रो गोपाल अधिकारी दाइले म सम्झिन चाहन्छु, जोड्याको पनि तितो सत्यमा खेल्नु भएको थियो, उहाँसँग कुरा, अनि केशव नेपानी पनि हुनुहुन्छ एकजना दाइ, उहाँले पनि उहाँले भेटाइदिनु भएको छ, उहाँ चाहिँ प्रोडक्सन हेर्नुहुन्थ्यो। अनि भाइ सुटिङ यो ठाउँमा हुन्छ आऊ भन्नुभयो, अनि त्यसपछि मेरो चाहिँ यात्रा तितो त्यससँग जोडियो। हजुर, सुरुमा यहाँले हो टेलिभिजनमा प्रसारण हुने सायद सुदूरपश्चिमबाट पहिलो होला तपाईँ त होइन, हास्य क्षेत्रमा टेलिभिजनमा प्रसारण हुने। हजुर सुदूरपश्चिमको त्यही पनि धेरै नसिकिसकेको भनौँ, अब तपाईँलाई त ज्ञान थियो तर यहाँको कलाकारहरूलाई तपाईँलाई कति आउँछ भन्ने थाहा थिएन नि त। तपाईँले उहाँहरूसँग काम गर्दाखेरि उहाँहरूले सहयोग गर्नुभयो अथवा हेर्ने दृष्टि फरक हुन्छ नि, एक त सुदूरपश्चिमबाट आएको होइन, अनि हामी यत्रो राष्ट्रिय कलाकारसँग मिसाउँदैछौँ भनेर उहाँहरूले कसरी हेर्नुहुन्थ्यो जुन अहिलेभन्दा पनि त्यतिखेर के त्यतिखेर यो नयाँ बानेश्वरको स्टार नजिकै थियो सुटिङ हुन्थ्यो, म बिहानै जान्थेँ म जस्तो त्यहाँ चाहिँ 100 मान्छेहरू आउँथ्यो कि, अब साइडमा भूमिकाहरू खेल्ने यता, अनि कति ठाउँमा चाहिँ त्यो अब वेट गरिराख्ने त्यो पछाडि उभिनलाई पनि सिनहरूको ब्याकग्राउन्ड आर्टिस्टमा पनि हुँदैन थियो कि, अनि त्यो दुःख चाहिँ मैले भोगेको छु, त्यो भोगेको छु। अनि रिक्वेस्ट गर्थेँ म, आउँछ भयो भने भनौँला भन्थेँ, अब त्यो एउटा सटाएर हान्थ्यो नि त यो पोलिटिक्सलाई भयो सामाजिक व्यङ्ग्यहरू, तितो सत्यले त्यतिखेर एकदम हिट पनि थियो, पपुलर थियो जनमानसमा। अनि कम्तीमा 3 महिना जति सुटिङ हेरेर फर्किन्थेँ क्या म, जहिले पनि कलेजबाट आयो अनि आउला भनेर। अनि एउटा कस्तो हुन्थ्यो भने कहाँ हो भाइ भन्थेँ म, एकदम मैले भन्थेँ कि म सुटिङमा जाँदैछु तितो सत्यको भने, बेलुका फर्किँदा खेल्यौ त आउँछौ अब भन्दाखेरि चाहिँ अब के बोल्नै नसक्ने हुन्थ्यो क्या म चाहिँ, त्यस्तो हुन्थ्यो, आशाहरू त्यसरी अगाडि बढिरहेको थिएँ होइन। अनि एक दिन चाहिँ मलाई के भयो भने नि यो यसरी हुँदैन भनेर
त्यो लाइटहरू तिनीहरू आफै बोक्न लागे क्या कसैले त हेर्ला मलाई भनेर भनिदिने मान्छे पनि थिएन मेरो अनि त्यसपछि अब दाइले त बोलाउनु भएको थियो प्रोडक्सन दाइले अनि भएपछि भनौँला भन्ने अब पछि मैले लाइटहरू बोक्ने अनि हेल्प गर्ने यताउता अनि त्यहाँबाट चाहिँ मलाई स्पट बोयमा चाहिँ लोन त भने अनि अलि सहयोग गर्न थालेँ त्यसपछि बिस्तारै दाइहरू दिपक दाई तिनीहरूले दिपा दिदी तिनीहरूले माया गर्नुहुन्थ्यो धेरै भाइ हाम्रो उताको आई थिङ्क तम्रा हाम्रा भन्ने त्यतिखेर दिपक दाईले भन्ने नै मैले भन्थेँ दाई हाम्रो भाषा यस्तो भनेर सुदूरपश्चिमको भाषाहरू केही दाइहरूले सोध्नुहुन्थ्यो मलाई अनि त्यहाँबाट चाहिँ नोटिस भइसकेपछि पछि म चाहिँ त्यहाँको सहव्यवस्थापक भएर सायद 300 भागमा त हाम्रो त्यो प्रोग्राम पनि भएको थियो तिर सत्य पुग्दाखेरि ए हजुर हजुर यहाँले यो स्पोर्ट बोय बोयदेखि लिएर हजुर सुरुमा त त्यो खेल्छु भनेर जानुभयो नपाएपछि एउटा त्यो लाइटम्यान होइन त्यो पनि काम गर्नुभयो लाइट त्यसपछि धेरै ठाउँमा त्यो सँगसँगै बुम समात्ने पनि काम होइन त्यसमा पनि त्यो त अब कलाकारहरूलाई देखाउने तपाईँलाई त देखाउने कुरा आएन त्यो त बुम समातेर बस्यो होइन तर पनि आफ्नो सङ्घर्ष यहाँले जारी राख्नुभयो एक दिन त पक्कै नै आउला नि एउटा निरन्तरता चाहिँ मैले दिइराखेँ होइन अनि एउटा मनमा चाहिँ हुन्थ्यो कि अब चाहिँ हुन्छ होला सुरुमा एउटा कुरा के पनि थियो भने म अहिले सोध्छु आखिर म त्यो गलत थिएँ होला जस्तो लाग्छ क्या अब म उतातिरबाट आएको मैले महेन्द्रनगरमा धनगढीमा भयो अत्तरियामा म धेरै प्रोग्रामहरू गर्ने मैले चाहिँ स्टेजमा पनि स्कुलबाट हँसाउने अनि आफूलाई के सोचित रहेछ भने म हो कि जस्तो पनि हुँदो रहेछ क्या अनि फेरि त्यसैमा पनि डान्स स्टार त्यतिखेर एफएममा स्थानीय हाम्रो होइन अनि त्यो स्थानीय नै पत्रिकाहरू आउँथ्यो त्यो इन्टरभ्यूहरू दिने अनि म त अब त काठमाडौँ गएपछि त खत्रै हुन्छ मेरो त अब त्यस्तो खालको एउटा सोच थियो क्या अनि आउँदाखेरि यहाँ त कति दुःख रहेछ अनि धेरै कुरा मैले सिक्नु पनि रहेछ क्यामरामा गर्दाखेरि हामीले नाटक गराएर क्यामरामा चाहिँ फरक हुँदो रहेछ धेरै कुरा सिक्ने एउटा अपर्च्युनिटी पाएँ क्या त्यो टाइममा चाहिँ मैले त्यो चाहिँ पाइयो अनि त्यो हिसाबले पनि धेरै कुरा सिकाइमै गयो त्यो टाइममा अनि अवसर बिस्तारै पाइयो पछि हजुर हजुर फिल्ममा पनि काम गर्नुभयो नि त यहाँले त त्यसपछि मैले चाहिँ त्यसपछि होइन मैले त्यसपछि चाहिँ मेरी बासै गरेँ मेरी बासैमा चाहिँ मैले साउन्डम्यानको काम त्यो बुम समात्ने गरेँ त्योमा पनि फेरि तितो सत्यमा त्यत्रो खेलिसकेपछि अनि मेरी बासैमा नै एउटा भाग्य भन्ने कि के भन्ने फेरि त्यहाँ अझ साउन्डम्यानको काम गर्नु पऱ्यो अनि त्यही सानो सानो रोलहरू त्यहाँ गएर पनि फेरि स्पोर्ट भएको काम त्यहाँनिर पनि एउटा कुरो के छ भने मैले सम्झिनुपर्छ मेरो आदरणीय गुरु केदार घिमिरे दाइ हुनुहुन्छ म सकभर म जाँदै थिएँ क्या अब हुँदैन किन तितो सत्यमा खेलिरहँदाखेरि स्वाभाविक रूपमा मलाई एक खालको त्यो डिप्रेसन टाइपको फिल हुने अब काम पनि गर्छौँ यत्रो गर्छौँ दाइहरूले यसो रोल लेखिदिए हुन्थ्यो होइन मलाई पनि आउनु मन छ भन्ने खालको हुन्थ्यो क्या दाइहरूले बिस्तारै हुन्छ भाइ बिस्तारै हुन्छ सानसानो दिनुहुन्थ्यो तर कुनै एपिसोडमा हुँदैन थियो पनि होला तर उहाँबाट धेरै चाहिँ सिकेको छु है म एकदम रेस्पेक्ट गर्छु पहिलो गुरु दीपक राजगिरी दाई अनि दिपाश्री निरौला उहाँहरूबाट धेरै कुरा सिक्नु तर म नै गलत थिएँ क्या मैले धेरै एक्सपेक्टेसन एउटा धेरै सोचेँ क्या त्यो गएर डान्स स्टार भएर आउनुभयो नि त सुदूरपश्चिमबाट हजुर म त अब यहाँको मान्छेले तपाईँले खोज्नुपर्ने यहाँको सोचाइ भयो अनि त्यो भयो अनि पछि चाहिँ मैले भने हुँदैन यो हाम्रो यो लभर्स पनि बोल्दाखेरि पनि अलि सुदूरपश्चिम टोन आउने अलि जिस्काइदिने मान्छेहरूले साथीभाइहरूले अनि नेपाली बोल्दा पनि प्रष्ट त्यति खासै बोल्न हुन्छ नि हाम्रो लभर्स फरक हुन्छ कति कुराहरू सिक्नुपर्ने हुँदैन भनेर जाँदै थिएँ फर्किँदै थिएँ अनि केदार त कहिलेकाहीँ तितो सत्यको सुटिङमा आइरहनु हुन्थ्यो क्या मैले दाइ पानी खानुहुन्छ भनेर माग्नीबाट हुन्छ उहाँले चाहिँ जान्थेँ म दाइले मलाई माया गर्नुहुन्थ्यो यो भाइ चाहिँ गर्छ है भन्थेँ क्या अनि अन्तिममा त्यो दिन चाहिँ मैले केदार दाइलाई फोन गरेको थिएँ मैले दाइ म त जाँदैछु अब यो हुँदैन मेरो लागि रहेनछ काठमाडौँ यो कहाँ कलाकार त भने म जाँदै थिएँ तर केदार दाइले के भन्नुभयो हामी त्यत्रो हिजो आजदेखि गरेको भाइ त्यसरी हुन्छ गर्छौ तिमी राम्रो छौ ल ठिक छ आउनु पऱ्यो भनेर चाहिँ मेरी वासीमा गएँ मेरी वासीमा पनि फेरि त्यो बुमको काम गरेँ त्यहाँ पनि एक डेढ वर्ष जति चाहिँ त्यही झल्याक झुलुक जस्तो इस्टाब्लिस रोल चाहिँ थिएन मेरो निकै सङ्घर्ष गर्नुभयो होइन कथा लेख्दाखेरि पनि यहाँले धेरै सहयोग गर्नुभएको छ हजुर तर त्यहाँ नाम आउँदैन थियो हजुर यस्तो हुन्थ्यो कस्तो लाग्छ यहाँलाई त्यो अब धेरै चर्चित कलाकारहरू आफू पनि त धेरै आफ्नो क्षेत्रमा त ज्ञान भएको त हो नि त पुरा गरेर आएको हो नि तर आफूलाई त्यो नजरले नहेर्दाखेरि कस्तो लाग्छ यहाँलाई
यस्तो हुन्थ्यो, अब मेरी बासैमा गरिरहँदाखेरि मैले धेरै कुरा सिकेँ होइन, त्यताबाट दाईहरूबाटै सिकेको हो धेरै कुराहरू। पछि गएर मलाई चिनाउने भनेकै माग्ने बुढाको टुप्पी भान्जा भनेर मैले धेरै खेलेँ। केदार दाईले मलाई गरिदिनु पनि भएको हो होइन, म एकदम एप्रिसिएट गर्छु। आदरणीय गुरु हाम्रो सीताराम कट्टेल दाईले पनि बिर्सन सक्दिनँ, धर्मस्थायी सुन्तली दिदी सबैले म सम्झिन्छु। यो पछि हुँदाखेरि अब हुन्थ्यो दाईहरूसँग कुराकानी हुन्थ्यो, अब भान्जा यसो गरौँ भन्थे होइन, उहाँबाट मैले यसो यहाँनिर बिग्रियो यसो गर भन्थे, त्यो कुराहरू भइरहन्थ्यो। त्यस्तो हुन्थ्यो, फेरि चर्चा कमाउँदै हुनुहुन्थ्यो त्यही बेलामा अमेरिका जाँदा। अनि बिचमा मैले हो त्यसपछि चाहिँ मैले चलचित्रहरू गर्थेँ। अब केदार दाई अब उहाँको टिम चाहिँ पहिले एउटै हुन्थ्यो, सुटिङ धुर्मुस र हाम्रो आदरण दाई एउटै एकै हुन्थ्यो, पछि अब छुट्टा छुट्टै हुन थाल्यो। अब म चाहिँ केदार दाईपट्टिको उसमा चाहिँ गरिरहन्थेँ, क्यारेक्टरहरू काम पनि गर्थेँ। पछि अलग भएपछि केदार दाई चाहिँ नआइदिनु आउनु भएन क्या, उहाँले चाहिँ सुटिङ चाहिँ के कारण थाहा छैन मलाई, उहाँले नगर्ने भने चाहिँ धुर्मुस दाईले एक्लै गर्नुभयो। त्यसपछि केही वर्ष नै भनौँ म अब फेरि क्यारेक्टर बिना टुप्पी भान्जा भनेर अलि चिनिसकेपछि दुर्भाग्य भनौँ, त्योमा पनि भाग्यले साथ दिएन क्या मलाई। 18 घन्टा लोड सेडिङ हुन्थ्यो नेपालमा, अनि वर्ल्ड कप पनि चलिरहेको थियो त्यतिखेर, कसैले खासै हेर्न पाएन त्यो क्यारेक्टरलाई, जतिखेर लामो लामो रोलहरू थियो होइन, युट्युब पनि त्यस्तो थिएन त्यतिखेर राख्ने हेर्ने माध्यम। अनि त्यो भइसकेपछि फेरि बसेँ क्या मैले, मैले सोचेँ यो के भइरहेछ। अनि त्यसपछि चाहिँ मैले चलचित्रहरूतिर गर्ने अवसरहरू पनि पाइयो, प्लस मैले त्यसपछि मैले एनटिभी प्लसमा पनि गरेँ, अनि बिचमा फेरि नेपालकै पहिलो साइलेन्स कमेडी गुपचुप भनेर नेपाल टेलिभिजनबाट मैले लेखन निर्देशन गरेर केही एपिसोडहरू गरेँ फेरि मैले। हजुर, यहाँले त यो कमेडी होस्टेल पनि चलाउने सोच राख्नु भएको थियो, बनाउनु पनि भएको थियो होइन, एक दुईवटा एपिसोड कता कता देखियो, तर तपाईँले होइन अरूले नै गरेको देखियो के। हजुर, के यो स्क्रिप्ट पनि अनि माइन्ड यो जुन योजना हुन्छ नि त्यो पनि चोरी हुन्छ क्या हो। अब दुःख लाग्छ यो कुराहरू सम्झिँदाखेरि, म त्यतिखेर यस्तो थियो कि म सुत्दाखेरि पनि कमेडी नै सोच्थेँ, हरेक दुःखहरूमा कमेडी नै हिँड्थेँ कि म, त्यही भएर सायद बाँचे थिएँ होला जस्तो पनि लाग्छ क्या, के गर्छु भन्थेँ म त्यतिखेर। टेलिभिजनहरू, नेपाल टेलिभिजन, धेरै टेलिभिजन छ नाम नहुने, सबैमा म गइरहन्थेँ, दाइरहन्थेँ, प्रपोजलहरू लेख्थेँ, म स्क्रिप्ट पनि लेख्थेँ होइन, सबै चिज गरिरहन्थेँ, दाइरहन्थेँ। त्यही सिलसिलामा यो यस्तो हुँदो रहेछ क्या, मैले त्यो कमेडी होस्टेलको स्पेसल कुरा गर्ने हो भने आदरणीय दाईहरू छ हुनुहुन्छ होइन, उहाँहरूलाई अब थाहा हुन्छ होला होइन सबै कुरा, म सबैलाई मेरो प्रपोजल अब सुनाउनु त पऱ्यो नि अरूलाई विश्वास गराउँदाखेरि, यस्तो उस्तो भनेर, मेरो यो छ दाई, यस्तो कन्सेप्ट छ, नाम चाहिँ यो छ भनेर मैले त्यो सबै गरेर सुनाउँथेँ, सबैले सुनाउँदै हिँड्थेँ, आशाहरू आउँथ्यो हुन त भन्थे। अनि पछि फाइनल रूपमा मैले कमेडी होस्टेल गर्ने पनि भएको थिएँ एनटिभीमा, नेपाल टेलिभिजनमा सबै भएर सुटिङ पनि भयो, म जोडी हाम्रो आदरणीय गुरुहरू म जोडी उहाँको स्टुडियोमा सुटिङ पनि गऱ्यौँ। सुटिङ गऱ्यौँ भन्दाखेरि यसरी नै क्यामराहरू सेट सबै मिलाएको थियौँ, रेडी भएको थियौँ। अनि म चाहिँ स्टेजमा चढ्ने बेला म चिप्लेर लडेँ, मेरो खुट्टा भाँचियो, भाँचिसकेपछि म टिचिङ हस्पिटल आइसकेपछि त्यो दिनको मेरो खर्च अब सबै कुराहरू म के भनौँ अब त्यो सबै यो भइसकेपछि म आएँ, एकदम मलाई धेरै तनाव भयो। त्यसपछि केही टाइम म बसेँ, त्यत्तिकै बसेँ। पछि म अमेरिका गइसकेपछि अब चित्त दुखाइ छ योमा चाहिँ मेरो चाहिँ, किनकि मैले त्यत्रो दुःख गरेर एउटा जन्माएको थिएँ होइन, अब उहाँहरूले उहाँलाई सुनाएको पनि थिएँ विषयमा, उनीहरूसँगै बसेको पनि थिएँ, उहाँहरूले नै फेरि एकपल्ट नसोधिकन आफ्नो हिसाबले चाहिँ उहाँले त्यो सो चाहिँ गर्नु थाल्नुभयो। तर पनि त्यहाँ नाम तपाईँको राखिदिँदा भइहाल्थ्यो नि त होइन, त्यो विषयमा पनि मैले सोच ठुलो कुरा हो नि त, पछि त जसले पनि गर्न सक्छ। हजुर, त्यो एउटा योजना बनाउनु भयो, हजुर, सबै प्लान उहाँलाई बताइसकेपछि तपाईँले नसोधिकनै बाहिर उहाँहरूले गरिदिनु भयो नि त। हजुर, अनि त्यसपछि मैले भने पनि राम्रोसँग भनेपछि, अब दुर्भाग्य कि मैले त्यतिखेर दर्ता गर्ने त्यत्रो दिमाग पनि आएन त्यो नाम चाहिँ दर्ता, अनि मैले पठाएँ हाम्रो छेरुप लामा हुनुहुन्छ उहाँ चाहिँ लाइक डाइरेक्टर, यहीको मैले चाहिँ कन्सेप्ट चाहिँ मेरो, उहाँले पनि धेरै सहयोग गर्नुभएको थियो आदरणीय सर, अनि उहाँले पठाएँ त्यहाँ। अनि अर्को हाम्रो जो गर्ने मान्छेले चाहिँ दर्ता गर्न आउनु भएको छ
भनेपछि मैले भने मेरो चाहिँ फेसबुकको आफ्नै कमेडी होस्टेल भन्ने छ, त्यत्रो पोस्टरहरू छ, त्यो अडिसनहरू गरेका छौँ, सबैले थाहा छ, ल ठिक छ तपाईँहरू गर्नुहोस्, मैले अमेरिकामा छु गर्नुहोस्, तर कन्सेप्टमा चाहिँ नाम मेरो आउनुपर्छ भन्दाखेरि उनीहरूले अलिकति पेलेर जानुभयो। अनि मैले भने अब छोड्थ्यौँ होइन, आफूसँग रहेको कन्सेप्ट चाहिँ उनीहरूले भित्री कुरा चाहिँ हाल्न सकेनन् त्यो जस्तो मैले सोचेको थिएँ। जे सोचेर नाम राख्नुभयो होइन, जुन तरिकाले यो बनाउँछु भन्ने यहाँको कन्सेप्ट, त्यो त कन्सेप्ट त नाम पो चोर्नु भयो, भित्री कुराहरू चाहिँ मैले सोचेँ नाम पछि गरौँला नि त, भइहाल्यो, ठिकै छ, दाजुभाइहरू हो, उहाँ पनि आदरणीय व्यक्तित्व, म त सबैले सम्मान गर्छु, उहाँले पनि यो कार्यक्रम हेर्दै हुनुहुन्छ होला, हजुर उहाँले बुझ्नु भएको छ, तर उहाँप्रति ठुलो सम्मान छ र होइन त्यस्तो चिजहरू सधैँ त्यो टिक्न सक्दैन, होइन गुदी के भन्छ नि, भित्रको गुदी सहित भयो भने हुन्छ, अब बाहिरको चिजहरू त्यही हो। अमेरिकामा बसिराख्नु भएको छ अहिले, यहाँको जीवन त्यता व्यतीत छ होइन, नेपालको सङ्घर्ष, जुन कलाकारितामा लागेर केही गर्छु भन्ने यहाँको सपना हुन त पुरा नहुने होइन, तर पनि सङ्घर्षमै बित्यो नि त, सङ्घर्ष त्यो सङ्घर्षबाट थोरै पनि माथि आउनु यहाँलाई समयले साथ दिएन हजुर, नेपालमा चाहिँ त्यस्तै भनौँ, मलाई चाहिँ अलिकति शङ्का लाग्थ्यो क्या आफैमा पनि, मलाई जे कुरा पनि मैले सफलता पाउन अलिक धेरै दुःख गर्नुपर्थ्यो नेपालमा, फ्याट्टै पाइहाल्ने, तर मैले त्यो फ्याट्ट पाएको सबै हुन्छ क्या, तपाईँले जुन भोग्नु भएको छ त्यो भोगाइ नै सिकाइ, एउटा रङ्गमञ्चमा तपाईँले आफूलाई अभिनय गरिसक्नुभयो क्या, हजुर, त्यो तपाईँले जुनसुकै तरिकाले पनि त्यसलाई प्रस्तुत गर्न सक्नुहुन्छ, हजुर, यसो हेरेर प्रश्न गर्ने र भोगेर गर्ने पनि धेरै फरक हुन्छ, हो त्यो पनि हो। अनि दोस्रो कुरा के हुन्थ्यो भने मैले स्टेजमा बढी गर्थेँ कार्यक्रम, म यति टेलिभिजनमा सानसानो आउँदादेखि आओस् नआउँदा पनि म स्टेजमै बढी जान्थेँ क्या, मलाई कलेजहरूमा भयो, महोत्सवहरूमा भयो, यतातिरको पनि म नुवाकोट महोत्सवमा पनि बोलाएँ यतातिर, त्यहाँ पनि हँसाइयो, तर म स्टेजमा बेसी गर्थेँ, अनि अब प्रोग्रामहरूमा त्यति चर्चा चाहिँ भएन त्यतिखेर, जुन बेला भएको थियो दाईहरूले ल भान्जालाई पनि गरौँ, मलाई भान्जा नै भन्थ्यो कि सबैले पहिला, टुप्पी भान्जा भएको हुनाले ल गरिदिउँ न भनेर, मेरो आदरणीय गुरु केदार दाईले गरिदिनु भएकै हो मलाई, अनि त्यो गरिदिँदा पनि मेरै भाग्य थिएन होला, 18 घन्टा लोड सेडिङ भयो त्यतिखेर, त्यतिखेर हेर्ने बेलामा प्रोग्राम आउने बेलामा लोड सेडिङ हुन्थ्यो प्राइम टाइम, अब अचल काठ उहाँ अमेरिका बस्नु जाउँदै क्या, त्यतिखेर त बैतडी बाजे हुन्छ, कन्ज्याई त दुखन्छ, कन्ज्याई त दुखन्छ, अचेल दुखन्छ कि नै, अचेल मलाई मात्र नै हो, सबैलाई दुखन्छ अचेल होइन, यो अहिले चाहिँ अहिलेको यो महामारीले गर्दाखेरि, अहिलेको यो वायुमण्डल प्रदूषण भइहाल्छ होइन, यो कारणले अब सबलाई दुख्दै भइहाल्छ क्या, मेरा टब्बा कन्ज्या इटै दुखन्छ उतै दुखन्छ, हँ यो हुँदाखेरि यो दुख्दा दुख्दा अब चाहिँ देशलाई दुख्ने भइसकेको छ, अब त त्यसम्म भइहाल्छ, अहिले पर्सनल रूपमा भन्यो भने अब त्यस्तो दुखाइ त छैन, तर यो संसारमा भइरहेको यो महामारी, यो पीडा, यो गरिबी अभावमा बसेका मान्छेहरू देख्दाखेरि चाहिँ भित्री मनमा चाहिँ दुखी नै रहन्छ। कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, मलाई त बेसरी अब झिक्कै कुरा सोध्न मन थियो, हाम्रा दर्शक अब कतिखेर हँसाउने हुने भनेर हेरिन बसिरहेका छन्, दुःखकै कुरा, अब हँसाउन त हँसाएकै हो होइन, त्यो हँसाउँदाखेरि कति दुःख भोगे भन्ने कुरा पनि त सुनाइदिनु पर्यो नि उनलाई होइन, त्यही कुराकानी भयो, कार्यक्रमको अन्त्यतिर आइग्यौँ हामी, केही भन्न चाहन्छौँ तपाईँलाई, मैले सोध्न छुटाएको कुरा, बाडुलीप्रति सल्लाह सुझाव, अझ यो नाटक क्षेत्रमा काम गर्ने कलाकार हुनुहुन्छ होइन, कोही आउने हुनुहुन्छ, कोही चर्चित भइसक्नु भएको छ, उहाँहरूलाई के भन्न चाहन्छ? म सानो मान्छे सबभन्दा पहिला त होइन, एकदम सानो मान्छे होइन, म ठुलै ठुलो भन्नु पनि छैन होइन, अनि मलाई थाहा छ कि सानो मान्छे सानो चिज जता पनि अटाउँछ, मेरा आदरणीय गुरुहरू जति पनि हुनुहुन्छ, मलाई माया गर्नुहुने सबैलाई म ढोग्न चाहन्छु होइन, उहाँहरूको आशीर्वाद, माया, प्रेम सधैँ पाइराखौँ होइन, त्यही भन्न चाहन्छु, सबैलाई आभार, विशेष गरेर आज यो मेरो लागि चाहिँ एकदम ठुलो भाग्य, म भने नि मलाई सधैँ हुनु, म हजुरको सबैभन्दा ठुलो फ्यान हो, म यो कुरा पनि भन्न चाहन्छु, पहिल्यैदेखि हजुरको गौरी भन्ने मुभी अनि तपाईँको तपाईँले दिनुभएको योगदान, सुदूरपश्चिमतिरको कला संस्कृति जो चिजले, म एकचोटि गौरा पर्वमा चाहिँ हजुरलाई त्यहाँ प्रोग्राममा आउनुहुन्छ भनेर आएको थिएँ होइन, त्यतिखेर चाहिँ
हजुरसँग चाहिँ अब त्यो भेट्न सकिनँ कि हेर त्यतिखेर. तर आज यो मेरो चाहिँ यति ठुलो सौभाग्य भनौँ नि, आज हजुरसँग यसरी लिन पाउँदा, बाटुली कार्यक्रम आउन पाउँदा साह्रै खुसी लागेको छ होइन. अनि सबै माया गर्नुहुने दर्शकहरूलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु. हस्, हाम्रो यो बाडुल्या खुट्को हजुर तपाईँलाई नेपालमा मात्रै नभइकन अमेरिका पुर्यायौँ हामीले. यो बाडुल्या खुट्को तपाईँलाई उहाँबाट तानिन ल्याएको छौँ. आफ्नो व्यस्त समय थियो तपाईँहरू देखा, तैपनि हामीलाई समय दिए तपाईँलाई झिक्कै झिक्कै धन्यवाद छ. अब तपाईँ यो हास्य क्षेत्रमा भनौँ, अझ यो कलाकारितामा जति दुःख भए पनि यसले एउटा अर्थ राख्दछ होइन, यसले एउटा इतिहास बोकेको हुन्छ. तपाईँ जति जति प्रगति गर्दै जानुहुन्छ त्यो कुरा आउँछ नै क्या होइन. फेरि पनि यहाँलाई उज्जवल भविष्यको कामना गर्दछौँ. परदेश भए पनि, अमेरिका भए पनि, यो नमै नमै कहीँ कहीँ नेपाली कार्यक्रम होइजान्छन् त क्या, त्यहाँ आफ्नो यो हँसाउने काम जनछाड्या. तपाईँलाई झिक्कै झिक्कै शुभकामना छ, आगामी जीवन सफल रहोस्, हार्दिक हार्दिक शुभकामना. धन्यवाद छ हजुरलाई पनि. हस् दर्शकबिन, आजको बसाइमा हामीले बैतडी बाजा अझ भनौँ टुप्पी भान्जा, उहाँका त क्यारेक्टर अनुसारै नाम, तर राजेश नाथ हास्य कलाकार हुनुहुन्छ, उहाँसँगको कुराकानी यहाँहरू माझ राख्यौँ. उहाँका दुःखका कुरा, यो कलाकारिता क्षेत्रमा जुन दुःख उहाँले भोग्नुभयो त्यो पनि हामीले उहाँकै मुखबाट सुन्यौँ. जति हामी उहाँलाई हेरेर उहाँले हामीलाई हँसाउनु भयो, त्यो सँगै उहाँले आफ्ना रोदन दुःखका कुरा पनि आज सुनाउनु भयो. पक्कै पनि आजको बसाइ यहाँहरूलाई मन पर्यो होला भन्ने हामीले विश्वास लिएका छौँ. आगामी साता यही समयमा यहाँहरू माझ उपस्थित हुने नै छौँ. यो कार्यक्रम कस्तो लाग्छ आफ्ना अमूल्य सल्लाह सुझाव दिन नबिर्सिनुहोला. देश विदेशबाट हामीलाई माया गरिराख्नु भएको छ, यहाँहरूको माया साथ सल्लाह अनुसार नै अगाडि बढ्नेछौँ. म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल लगायत सम्पूर्ण बाडुली युनिट आजलाई भने बिदा माग्छौँ. नमस्कार.